सडकमा बहस गर्ने कि संसदमा अछाममा गर्ने कि काठमाडौँमा स्वीकार्य छ। त्यति मात्र होइन मान्यज्यू, सम्माननीय सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यसलाई राष्ट्रघाती भनिएको छ। राष्ट्रघाती भनिएको छ, स्वाधीनता तलमाथि यो सम्झौताको कारणले गर्दा हुन्छ भनिएको छ। कहीँ कतै तलमाथि भयो भने नेपालले जे बेहोर छ, म आज यसमा हस्ताक्षर गर्ने सांसद भएर सरी भनेर मात्र पाउँदिनँ। यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो? यदि यही 5 वर्षभित्रमा आज जनतालाई भनेको कुरा, सेना आउँछ, स्वाधीनता लुटिन्छ, सम्पत्ति अरूले लिएर जान्छ, अमेरिकी कानुन लागू हुन्छ भनेको कुरा 5 वर्षमा सम्झौता सकिँदै गर्दाखेरि भएन भने त्यो कुरा गर्नलाई तयार हो? तयार हो भनेदेखि भने यो पनि चुनौती हो। सम्माननीय सभामुख महोदय, राष्ट्रवाद र देशभक्तिको फरक भनेको नक्कली राष्ट्रवादी आफ्नो नारामा मान्छेलाई मर्नको निम्ति उचाल्छ, मार्न तयार हुन्छ। म देशभक्त हो, मर्न तयार हुन्छु। कुनै बेला नेपालमा एमसीसीले तातेको नेपाली राजनीति अहिले अमेरिकी सेना काठमाडौँ उत्रिएर प्रधानमन्त्री र प्रधान सेनापतिलाई भेटेको तस्बिर सार्वजनिक भएपछि नेपाली राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। नेपालले एसपीपी सम्झौता गर्ने या नगर्ने, एसपीपी सम्झौता गर्दा नेपालमा के सैनिक हस्तक्षेप हुन सक्छ भन्ने विषय यति बेला व्यापक चर्चा भएको छ। एमसीसी पास गर्ने बेलामा कुनै बेला नेपाली कांग्रेसका नेता, युवा नेता गगन थापाले नेपालमा कुनै पनि अमेरिका सेना आउँदैन र यहाँ कसैले बुट बजार्न पाउँदैन भनेर भाषण नै गरेका थिए। तर एकाएक यति बेला नेपालमा अमेरिकी सैनिकहरू देखिन थालेका छन्। आदरणीय दर्शक महानुभावहरू, त्यो पनि 100मा होइन, हजारौंमा नेपालमा अमेरिकन सेनाहरू भित्र आउँदैछन्, नेपाल प्रवेश गर्दैछन् र गरिरहेका छन् भन्ने केही समाचारहरू सार्वजनिक भएका छन्। आज हामी तपाईहरुलाई खास के थियो एसएसपी यो सम्झौतामा, नेपालमा किन अमेरिकाको सैनिक आउँदैछ र के गर्दैछ, हामी यसको विषयमा खास खुलासा लिएर आएका छौं। कृपया भिडियो अन्तिम समयसम्म हेर्न नभुल्नुहोला। धेरैलाई लाग्छ अहिले नेपालमा अमेरिकी सेना छ या छैन, छ भने कति संख्यामा छ, यदि छैन भने आखिर आउने हो त भन्ने धेरैको प्रश्न हुन सक्छ। यति बेला आदरणीय दर्शक महानुभावहरू, करिब 5000 अमेरिकी सेना नेपाल आइसकेको केही तथ्यहरूले देखाउँछ। यद्यपि नेपाल सरकारका प्रधानमन्त्री देउवा अमेरिका गएर उक्त सम्झौतामा हस्ताक्षर गरेपछि थप 10,000 अमेरिकन सेना नेपाल प्रवेश गर्न सक्ने अनुमान धेरैले गरेका छन्। आखिर के छ त्यो सम्झौता पत्रमा, हामी तपाईलाई यसको विशेष जानकारी दिनेछौँ। संसदमा बोल्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सिलवालले नेपाली सेना र अमेरिकी सेनाबीच 10 बुँदे सहमति हुन लागेको बारे सरकारसँग जवाफ मागेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता भीम रावलले पनि त्यस्तो सम्झौताले संविधानको उल्लङ्घन गरेर त्यो भूराजनीतिक दृष्टिकोणबाट आत्मघाती रहेको बताउँदै सम्झौतालाई लज्जाजनक कामको संज्ञा दिएका थिए। उनले यसबारे आफ्नो धारणा राखेका लागि संसदमा समय समेत मागेका थिए। अब केही समयमा प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिका भ्रमण गर्ने कार्यक्रम रहेको बताइएको छ। त्यसअघि प्रधानमन्त्रीले प्रधान सेनापति प्रभुराम शर्मा पनि अमेरिका भ्रमणमा सँगै जान लागेको विषयले पनि एसपीपी सम्झौतालाई झन पेचिलो बनाउँदै लगेको छ। हालसालै नेपाल भ्रमणमा आएका अमेरिकी सेनाको पेसिफिक कमान्डिङ जनरल चार्ल्स ए फिलिङ्गले उक्त सम्झौतामा नेपालले चाँडै हस्ताक्षर गर्नुपर्ने बताएको विवरणहरू सार्वजनिक भएका छन्। दर्शक महानुभावहरू, केही समय अगाडि नेपाललाई अमेरिकाले एमसीसी तत्काल सम्झौता गर्न र कार्यान्वयन गर्न दबाब दिइरहेको थियो। त्यसैगरी अहिले अमेरिकाका एकजना सैनिक अधिकृत आएर एसपीपी सम्झौता गर्नुपर्ने दबाब दिइरहेका छन्। त्यो पनि नेपालका सत्ता गठबन्धनका घटकका ती राजनीतिक दलका नेताहरूलाई भेटेर परामर्श गरेर उनीहरूले यो सम्झौता तत्काल लागू गर्न आह्वान गरिरहेका छन्। विभिन्न समाचार माध्यमहरूमा प्रकाशित भएको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदाको आधिकारिकता बारे आफूले प्रश्न नगर्ने सत्तारूढ दल निकट रहेका एकजना विज्ञले बताएका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले पनि संसदमा बोल्ने क्रममा उक्त सार्वजनिक दस्तावेजको आधिकारिकताका माथि प्रश्न उठाएका थिए। तर रक्षा मन्त्रालय र नेपाली सेनाले भने उक्त प्रस्तावबारे आफूलाई जानकारी नरहेको
बताउँदै आएको छ। औपचारिक अनौपचारिक कुनै पनि रूपमा एसपीपी सम्बन्धी कुनै पनि मस्यौदा नेपाली सेनालाई प्राप्त भएको छैन। अब कुन स्रोतबाट कुन प्रयोजनले कसले कुन नियतले कता प्रचार भएको छ त्यो उहाँहरूले जान्ने कुरा हो, सेनाका प्रवक्ता नारायण सिलवालले भनेका थिए। अमेरिकी सेनाका जनरल आफ्ना समकक्षीसँगको भेटमा पनि उक्त विषय एजेन्डामा नपरेको उनको दाबी छ। नेपाल र अमेरिका बीच यो सम्झौता हुनुपर्ने अमेरिकाले दबाब दिइरहेको छ। सम्बन्ध कायम बनेको 75 वर्ष पुगेको सन्दर्भमा हाल अमेरिकाबाट उच्च स्तरका अमेरिकाका सैनिक पदाधिकारीहरू नेपाल भ्रमणमा आएका छन्। मन्त्री खड्काले भने संसदमा एसपीपी नामैले साझेदारी कार्यक्रम रहेको र त्यो कुनै सैन्य गठबन्धन नरहेको जिकिर गरेका छन्। नेपाली सेनाका प्रमुखको अमेरिका भ्रमणका क्रममा कुनै सम्झौता हस्ताक्षर नहुने बताए पनि उनले यो सम्झौतामा सरकारले हस्ताक्षर गर्ने नगर्ने विषयबारे भने प्रश्न उत्तर दिन सकेका छैनन्। नेपाली सेना र अमेरिकी सेनाबीच हुने गरी अघि बढाइएको भनिएको सम्झौताको प्रारूप लामो समयदेखि विकास हुँदै गरेको विषयका जानकारहरू बताउन थालेका छन्। अमेरिकाले सन् 2015 देखि नेपाललाई स्टेट पार्टनरशिप प्रोग्राममा सहभागी हुन ताकेता गर्ने गरेको पनि विवरणहरू कताकति सार्वजनिक भएका छन्। तत्कालीन अवस्थामा नेपाल कम्युनिस्ट पार्टीको सरकार रहँदा पनि उक्त विषयबारे चर्चा भएको नेता भीमबहादुर रावल बताउँछन्। परराष्ट्र मन्त्रीका रूपमा सन् 2018 मा एमाले नेता प्रदीप कुमार गेवाली डिसेम्बर महिनामा अमेरिका भ्रमणमा गएका थिए। भ्रमणका क्रममा उनले व्हाइट हाउसका उच्च अधिकारीसँग भेटवार्ता गर्नदेखि लिएर यूएसएड मिलेनियम च्यालेन्ज कोअपरेसन एमसीसीका अधिकारीहरूसँग छलफल गर्ने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको थियो। उक्त भ्रमणपछि राज्य साझेदारी कार्यक्रम एसपीपी नेपालले सहमति जनाउने प्रसङ्ग सार्वजनिक भएको थियो। त्यसपछि यस विषयबारे गेवालीलाई पार्टी बैठकमा नेकपाका नेताहरूले पनि प्रश्न गरेका थिए। स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौता कतिपय जानकारहरूले अमेरिकाको नभएर नेपालकै पहलमा अघि बढाएको दाबी समेत गरेका छन्। कांग्रेसका एकजना प्रभावशाली नेताका साथै नेकपा माओवादी केन्द्रका एकजना नेताले पनि नेपालकै पहलमा प्रस्ताव अघि बढाइएको उनीहरूले बताउन थालेका छन्। तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्री अनि रक्षा मन्त्री ईश्वर पोखरेलको पालामा यो प्रस्ताव अघि बढेको कतिपयले आरोप लगाउन थालेका छन्। जानकारहरूका अनुसार पछि रक्षा मन्त्री नियुक्त भएका कांग्रेस नेता मिलेन्द्र रिजाल अघिल्लो सरकारको पहलबारे थप छलफल गर्नका लागि अमेरिका जाने तय भएको थियो, तर पार्टी महाधिवेशनमा पराजित भएसँगै उनले पदबाट राजीनामा दिएका थिए। पूर्व रक्षा मन्त्री ईश्वर पोखरेलले सन् 2015 बाट एसपीपी सम्झौताको विषयलाई लिएर अमेरिकाको नेपालमा असमानता बढेको बताइएको छ। त्यसबारे बारम्बार कुराकानी हुन थालेपछि आफूले सामरिक रूपमा धारणा स्पष्ट पार्नका लागि तत्कालीन परराष्ट्र सचिव शंकर दास बैरागीको संयोजकत्वमा परराष्ट्र क्रिया र रक्षा मन्त्रालयको सहभागिता रहने गरी कार्यदल गठन गरेको उनले बताएका छन्। म रक्षा मन्त्री हुँदा अमेरिका भ्रमणको निम्ति आएको थियो। अमेरिकाका अधिकारीहरूले एक दुई पटक आएर शिष्टाचार भेट गरेका पनि थिए। त्यसमा हामीले नेपालको असंलग्न परराष्ट्र नीतिबारे बताएका थियौं, उनले भन्छन्। आखिर के भन्छन् त जानकारहरू? यो मामिलाका जानकारहरू भने सञ्चार माध्यममा सार्वजनिक भएको मस्यौदा अन्तर्गतका प्रावधानबारे विभाजित देखिएका छन्। रक्षा मामिलाका जानकार गेजा शर्मा वागले नेपालको भू राजनीतिक र कूटनीतिक संवेदनशीलतालाई आत्मसात गरेर नेपालको राष्ट्रिय स्वार्थमा आँचो नआउने गरी छिमेकीलाई समेत विश्वासमा लिएर अघि बढाउन उपयुक्त हुने ठानिरहेका छन्। एसपीपी सम्झौता अनुरूप हुने कार्य देश अनुसार फरक रहेको र सम्झौता खासै विवादमा नतानिएको तर्क जानकारहरूले गरेका छन्, जसले गर्दा पनि नेपालको हितमा उपयोग गर्नेतर्फ लाग्नुपर्ने उनीहरूले बताएका छन्। सेनाका अवकाश प्राप्त उपरथी विनोज बच्न्यात एसपी सम्झौतालाई राजनीतिकरण गर्न नहुने बताएका छन्। यो पूर्ण रूपमा सैन्य क्षमता बढाउनको लागि छ भने लिन हामीले हिचकिचाउनु हुँदैन, उनले भने। नेपालको राष्ट्रिय अखण्डताका लागि राजनीतिक, कूटनीतिक, अन्य सैन्य क्षमता पनि आवश्यक रहेको उनले बताएका छन्। आखिर सम्झौतामा के छ मस्यौदामा? दर्शक महानुभावहरू, तपाईँ यो विषयमा अझ जानकार हुन जरुरी छ। विभिन्न सञ्चार माध्यमले प्रकाशन गरेको एसपीपी सम्झौताको मस्यौदामा 10 वटा बुँदा समेटिएको छ, जसमा नेपालका उच्च हिमाली विभागमा संयुक्त सैन्य प्रशिक्षण अभ्यास गर्नेदेखि नेपाली सेनाको आतंकवादी विरोधी सुराकी क्षमताको विकास गर्न लागेको विषय समेटिएको छ। त्यस्तै नेपालमा संयुक्त रूपमा विपद व्यवस्थापन, सेनाका अधिकारीहरूका लागि अमेरिकामा फेलोशिप र अमेरिकी सेनाका अधिकारीहरूका लागि नेपालमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा अल्पकालीन फेलोशिपका विषयवस्तु दस्तावेजमा समावेश गरिएको बताइएको छ। नेपाली सेनाले माग बमोजिम, हल्लुका तथा गैर घातक सैन्य सामग्री सहयोग र नेपाली सेनाका लागि साइबर सुरक्षा प्रशिक्षण तथा उपकरण सहयोग पनि मस्यौदामा उल्लेख गरिएको छ। आदरणीय दर्शक महानुभावहरू, स्मरणीयता के छ भने केही महिना अघि मात्र एमसीसी नेपाल सरकारको प्रतिनिधि सभाबाट पास हुँदै गर्दा
गगन थापाले भनेका थिए, यदि यहाँ अमेरिकन सेना आउँछन् र बुट बजार्छन् भने मलाई 4 दिशा मोडेर थानकोट कटाइदिए पुग्छ र मेरो सम्पत्ति सरकारले कब्जा गरे हुन्छ भन्ने अभिव्यक्ति दिएका थिए। तर उनै गगन थापाले आज संसदमा प्रधानमन्त्रीले यो विषयमा प्रश्न जवाब दिनुपर्ने आह्वान राखेका छन्। उनले भनेका छन्, यदि संसदमा प्रधानमन्त्रीले यो विषय हुन्छ, लागू हुन्छ, हुँदैन भनेर स्पष्ट रूपमा आफ्नै भाषामा बुझ्ने शैलीमा प्रस्तुत गर्नुपर्ने उनले बताएका छन्। हामी बाहिर छापाहरूमा पढिरहेका छौँ, यो 10 बुँदा एउटा पक्ष भन्छ असत्य हो, यस्तो कुनै बुँदै छैन। सेनाको प्रवक्ता भन्नुहुन्छ आजसम्म हामीले यसको बारेमा कुनै पनि कुरा थाहा पाएका छैनौँ, तर समाचारहरू प्रशस्त आइरहेका छन्। नेसनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो प्रश्न छ। हामीले केही समय अगाडि सदनबाट एमसीसी अनुमोदन यस्तो विकास साझेदारीको विषय अमेरिकासँग, चीनसँग, भारतसँग, मित्र राष्ट्रसँग, सबै शक्ति राष्ट्रहरूसँग थप आबद्ध हुने हो, संलग्न हुने हो, यसबाट लिने हो। तर नेपाली सेना संलग्न हुने कुनै पनि साझेदारी, चाहे त्यो छिमेकी देशसँग होस्, चाहे त्यो कुनै शक्ति राष्ट्रसँग होस्, मित्र राष्ट्रसँग होस्, नेपाल त्यसमा सहभागी हुन सक्दैन, हुन पाउँदैन, हुन दिँदैन। नेपालको विकासको लागि सबै मित्र राष्ट्र, छिमेकी शक्ति राष्ट्रहरूसँग मिलेर काम गर्ने हो। उनीहरूले यो गर, योसँग गर, योसँग नगर भनेर भने पनि नसुन्ने। त्यो बेलामा हाम्रो आफ्नो हितमा हुन्छ त्यो कुरा गर्नु, अरू बरु विकासको साझेदारीमा उनीहरूको बिचमा सक्यो भने प्रतिशत। तर अहिले भर्खर मान्यजीले भन्नुभएको जस्तो सामरिक विषय जहाँ आउँछ त्यो विषयमा शक्ति राष्ट्रको छेउमा पनि जाने, टाढै बस्ने। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले पनि। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन। म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो, न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्माननीय प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु, आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन, हुँदैन, गर्दैन, गर्दैन, गर्दैन भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। म यो विषयमा गम्भीरतापूर्वक सम्माननीय सभा महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीको ध्यान, यो देशको कुरा भयो। अब म यहाँ बस्ने केही नेपालीको दुःख विश्वव्यापी रूपमा शेयर बजारलाई अर्थतन्त्रको परिसूचकको रूपमा हेर्ने गरेको पाइन्छ। शेयर बजारको स्थायित्व र सबलताले लगानीकर्ताको मात्र नभएर समग्र अर्थतन्त्रको समुन्नतितर्फ तर विगत लामो समयदेखि नेपालको शेयर बजार अस्थिर रहेको छ। 78 भाद्र 28 गते 3198 को उच्चतम बिन्दुमा पुगेको नेप्से परिवर्तन हिजो 1979 मा झरेको। यस्तो परिघटनाले शेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो, तर यो सँगै धेरै साना लगानीकर्ताहरूलाई उठ्न नसक्ने। सम्माननीय सभा महोदय, प्रत्येक दिन मका 10 जना 15 जना मान्छे केही दिएका, काठमाडौँको मात्र होइन, सानसाना सहरका मानिस, आम मान्छे, साना साना मानिस दुःख गरेर 2 पैसा जम्मा गरेका मान्छे, कोही म झुन्डेर मर्छु भनिरहेका छन्, कोही हामी सडकमा आइपुग्यौँ। सामान्य अवस्थामा शेयर बजार तलमाथि हुन्छ, मैले सकाएँ। यस्तो नियमित प्रक्रिया लगानी गर्नेले यो कुरा बुझ्नु पनि पर्छ। तर कुनै अस्थिर नीतिको कारणले गर्दा बजारको ह्रासले अहिले विद्यमान र सम्भाव्य सबै लगानीलाई बजारबाट निरुत्साहित गर्छ। बजारमा रहेको तरलता अभावले शेयर बजारमा समस्या ल्याउनु स्वाभाविक हो, तर राष्ट्र बैंकको लिएको शेयर बजारमा कर्जालाई सङ्कुचन गर्ने नीतिको कारणले गर्दा यस्तो अवस्था आयो भनेर जुन कुरा भनिएको छ हामीले बाहिर पढिरहेका छौँ, यसका बारेमा ध्यान आकृष्ट हुनैपर्छ। कारण जेसुकै होस्, म सम्माननीय सभा महोदय मार्फत अन्त्यमा आग्रह गर्न चाहन्छु, शेयर बजारको स्थायित्व कायम गर्न र शेयर बजारमाथि विश्वास कायम गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंक, धितोपत्र बोर्ड जस्ता नियमनकारी निकायहरूले के कस्तो कार्य गरिरहेका छन् यो सम्बन्धमा सदनलाई
साथै साना लगानीकर्ताहरूको सुरक्षाका निम्ति के कस्तो कामहरू भइरहेको छ यो जानकारी गराइयोस्। निजी क्षेत्रको रियल सेक्टरलाई र अन्तर्राष्ट्रिय लगानीकर्तालाई समेत धितोपत्र बजारमा ल्याएर अर्थतन्त्रलाई फराकिलो बनाउने बेलामा अहिले जस्तो अवस्था बनेको छ धितोपत्र बजारको विश्वसनीयतामा यति ठुलो ह्रास आउने कुरा सकारात्मक कुरा होइन। धितोपत्र बजारको नीति दिगो र अर्थतन्त्रलाई सबलीकरण गर्ने खालको होस् र अन्त्यमा साना लगानीकर्ता आजको दिनमा हामीले उनीहरूले के भनिदिन सक्छौँ भने हामीलाई सोधेर गरेका थियौ र तिमीहरू डुबे तिमीहरूको कुरा भनिदिन सक्छौँ। तर सम्माननीय सभाको मध्ये साना लगानीकर्ताहरू आम मानिसहरू यी आम मानिसहरूलाई हिजो हामीले समयमा यसको जोखिमको बारेमा सूचित नगरेको कुरा यो कारणले गर्दा आजको अवस्था आएको कुरा हामीले अस्ति हामी यो समयमा यो गर्छौँ भन्ने कुराको सङ्केत नगर्दै गर्दा यस्तो अवस्था आएको हो कि त्यसैले कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ कि कुनै यो सेयर बजारलाई ठिक ठाउँमा ल्याउनै पर्छ त्यो ठाउँमा पुर्याउनै पर्छ। तर अहिले एकैपटक गर्दै गर्दा घरलाई बरु 40 लाख मान्छे सडकमा आइपुग्दा त्यसको भार हाम्रो अर्थतन्त्रले ठेक्न सक्दैन। घर घरमा बिलिब्याट हुँदै गर्दा भोलि गएर त्यो सबैले हामीलाई पिरोल्ला कि नपिरोल्ला यो सम्बन्धमा पनि सरकारको ध्यान आकर्षित गराउन चाहन्छु र सदनलाई जानकारी गराइयोस्।